सरी होइन होइन तिर्की ल 1 2 3 अरे कुन सम्झिरहेछ तल्किनेवाला मालतीले के ल्याएको छ कटुस कटुस गुड मर्निङ गाइस आजको डे चाहिँ स्टार्ट हुन्छ कसरी भनौँ न गुड मर्निङ एन्ड वेलकम टु पुनम डायरीज अनि त्यसपछि के हो भन्दाखेरि म चाहिँ उठेर चाहिँ यहाँ कफी पिइसकेको साथी यहाँ हेर्नु न अब चाहिँ म माथि काम ताप्न जान्छु आजको डे चाहिँ जान्छु अनि आजको डे चाहिँ कस्तो हुन्छ लेट्स सी है त प्रोडक्टिभ हुनुपर्ने हो है सो यस्तो अल्छी लागिरहेको टुट गाइस म चाहिँ माथि काम ताप्न जानु लागेको कि अनि रुममा चाहिँ म एक्लै छु कि बहिनी नि काममा गई भाइ पनि कलेजमा अनि अब चाहिँ म माथि काम ताप्नु जान्छु अनि त्यसपछि हामी फेरि माथि गएर भेट्छौँ हस् मेरो टुन मेरो फेस कस्तो बिग्रिया छ हौ साथीहरू के गर्नु के भो मलाई गीत पनि आउँदैन के भयो मलाई सो माथि घाम ताप्न जान्छौँ अनि हेर्छौँ है त म घामलाई देखाउँछु ल कस्तो लागेको रहेछ घाम लागिरहेछ गाइस हेलो गाइस अझै म माथि काम ताप्न जानु लागेको होइन आजभोलि चाहिँ लाइब्रेरी गएको छैन कि साथीहरू किन भन्दाखेरि रुममै बसेर पढ्छौँ किनकि भाइको कलेज है दिनभरि बहिनीको काम मलाई डिस्टर्ब गर्ने कोही हुँदैन द्याट्स वाइ सो अनि आज चाहिँ माल्ती आएको छ होइन मेरो कोठामा त्यो अहिले टोइलेट गएको छ माल्ती आएको छ अनि माल्तीले के ल्याएको छ कटुस ल्याएको छ कटुस सो अब हामी कटुस खाएर देखाउँछौँ रे क्या मलाई थाहा थिएन एक्चुली कहिले हो मैले थाहा भएको देखेको अनि नाम आएको क्या कटुस भनेर ओ माई गड उफ माल्ती हेर्न माई कम्ता क्युट देख्दैन जे लाए नि क्युट देखिन्छ इनोसेन्ट क्या अनि मान्छेले ऋषि ढकालको नाम दिन्छ है त ए यो त चलाउँदैन फोन होइन अनि अहिले चाहिँ घाम ताप्न जानु लागेको माथि के कानको टार्ने चाहियो भने छ उ त्यो दिदीको होला पखेटा होइन कि यस्तो बडै हुन्छ क्या बुनु कटुस खाना हो कटुस आउँदैन बुनु आउँदैन भन्दैछ आउँछ हेरे मैले सनस्क्रिन दलेको भर्खर त्यो फेरि टल्किरहेको छ क्या कुन सम्झिरहेछ तल्किनेवाला कुन सम्झिरहेछ तल्किनेवाला त्यस्तो टल्किनेवाला त होइन तल्किरहेको छ साँच्चै अनेस्टली भनेको त्यो आउँछ भनेपछि बुनु कटुस नखाने होइन त ठिक छ हेर्न देख्दै फ्याङ्सो लाग्ने मलाई त साँच्ची बुकहरू टक्क कभर बाक्लो होस् होइन अनि टक्क देखोस् क्या मतलब यस्तो पल्टाउँदा नि यस्तो पाना हेर्न यहाँ पाना अनि पैसा नि फेरि त्यस्तो टक्कै हुँदो रहेछ अनि मोटोको गाई मैले हिजो बुक किनेको नि बुक कहाँबाट भन्दाखेरि उसबाट क्या मैले अनलाइन किनेको कतिमा त्यहाँ होइन प्राइस अनि 350 सेलमा रहेछ अनि सेलमा किनेको क्या अनि सेलमा अझ ओभर 1500 भन्दा अब किन्यो भने 20% अफ अनि फ्री डेलिभरी चार्ज सो कसरी किनेको एकछिन मैले केबाट किनेको थिएँ मैले उयो 4मा हालेको छु है त्यसको बट्टा
ओए छ्या ग्रे हाउस साँच्चै ग्रे हाउस बिर्सिदिया खाने बुनु खान्न खाने बुनु खान्न खाने तिमी नभए नखाने भयो म गएँ है न कटुस ये हे कटुस बुनु ना बेबी मैले बुझेँ अरू ल्याङ्ग्वेजमा लेखिएको रहेछ ट्रान्सलेट गरेको रहेछ त्यो मैले बुझेँ यहाँ हेर्नु पानीमा ऐसा होता है कटुस चाहिँ होइन नबुल्नु थाहा भयो त छ्या मङ्की न अर्को लुगा थाहा भयो त प्लिज म चाहिँ माथि जाँदैछु खाम थाप्नलाई अनि माथि त अन्त यता आउँदैछिन् कहिले के हुन्छ होइन म यसरी उस गरेर हुन्छ नि अनि सिन्जो अगाडिको हुन्छ हाँस उठ्छ अनि माथि नचला न अहिले छुयो कि फेरि चुट लागिहाल्छ त हौ अर्को सामान त लिएर आउनु त्यसमा त हो बस्ने यहीँ बस्ने यस काम सञ्चालन गरेर होइन कि त्यसरी हो यो चाहिँ माथि क्या एक्चुली किन भन्न यो माथि बसी यो च्यातेको हो नि थाहा छ है सोध्नु पर्छ नि पर घाममा गएर दिउँसो 2टा बुक सकाइदिउँ आम्मा त्यस्तो तिम्रो ट्यालेन्ट होइन अनि ऊ थियो नि त नोभल्स थियो नि त ए मलाई त फेरि नोभल भनेपछि यार हजुर, यस्तो झ्याउ लाग्छ नि के साह्रो राम्रो आएको हौ घाममा अब चाहिँ हामी घाममा बस्छौँ यसरी मलाई धोका दियो त्यसले चौका 1 2 3 4 5 6 7 8 9 10 कति आयो 5 पन्जा 1 2 3 4 5 1 4 5 छ त 1 2 3 4 पोट दुआ होइन 1 2 होम भयो हो पहिले 1 सार अनि 1 पनि अनि 1 भयो अनि होम सुट भएपछि त अनि चौका 1 2 3 4 तिर्की 1 2 दुआ छे कति कम आएको माल्तीको चिल्ला जस्तो 1 2 3 होइन तिर्की ल 1 2 3 आर यु स्योर ल आन्टीलाई भन्छ मेरे बच्चा लोग क्यूट बच्चे जैसे देखते हो आप सरी त्यो गाइस टी खाना लाग्यो त्यो दुईटै कलर छ ग्राउन्डी यो यहाँ गेम खेलिरहेको छ गेम बुनु यहाँ हेर माथि हेर न हेलो आमा म्यामा बाइक केही चाहिँदैन यसलाई बचाऊ मोबाइल खोज्यो भने हेरौँ है त के हुँदो रहेछ पुनम चाहिँ चाउचाउ खाना ए ल बुनु नचला न कस्तो क्युट देखिन्छ बुनु न है बुनु अर्को ल्याउ ल बुनु तिमी कहाँ जानु अरे उतापट्टि जाने अनि लुगा कस्तो लगाएर जाने मलाई देखाउन आवाज बाबा नि आउनुहुन्छ होइन होला एकछिन रुक न एकछिन वाउ देखा त
खै यहाँ देखाउ न यहाँ पुनमलाई देखाउ न पहिला वाह यो साइड गर्ने यो साइड वाह बुनु मुख पनि धुनुपर्छ नि टिका लाउनुपर्छ नि एकछिन रुक हस् टिका कस्तो क्युट दिदी ओके गाइस आजको लागि चाहिँ त्यही यस्तै भयो सो बाई बाई तपाईँलाई भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब इफ मनपर्छ भने मन पर्दैन भने डिसलाइक गर्नु होला बाई बाई